स्वास्थ्य मन्त्रालयले बिहिबार काठमाडौँ उपत्यकामा 8 वटा अस्पताल अनुगमन गरेको छ। मन्त्रालयले बिहिबार अनुगमन टोली बनाएर महाराजगंज स्थित कान्तिबाल अस्पताल, स्वयम्भू स्थित मनमोहन मेमोरियल अस्पताल, भक्तपुर स्थित भक्तपुर अस्पताल, नागरिक कम्युनिष्ट अस्पताल भक्तपुर, मेडिसिटी अस्पताल भैँसीपाटी, अल्का अस्पताल जावलाखेल, नेपाल मेडिकल कलेज जोरपाटी र शंखरापुर अस्पताल जोरपाटीमा अनुगमन गरेको हो। अनुगमन टोलीमा प्याथोलोजिस्ट, रेडियोलोजिस्ट, नर्सिङ अधिकृत, फार्मासिस्ट, माइक्रोबायोलोजिस्ट, स्त्री तथा प्रसूति रोग विज्ञ, सरुवा रोग विज्ञ, मानव संसाधन, अस्पताल व्यवस्थापक सहितका विज्ञहरू सहभागी थिए। अनुगमनका क्रममा केही अस्पतालमा स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेत स्वयं पनि केही अस्पतालको अनुगमनमा सहभागी भएका थिए। अनुगमनको क्रममा टोलीले अस्पताल सञ्चालनमा देखिएका राम्रा पक्ष तथा नराम्रा पक्षका बारेमा अनुगमन गरिएका अस्पतालसँग छलफल तथा कमी कमजोरी सुधार्न निर्देशन समेत दिएको थियो। अब अरू रिसोर्सेसहरूलाई युज गरेका छौँ कि छैनौँ भनेर चाहिँ तपाईँहरू नै बसेर फेरि एकचोटि चाहिँ आफैलाई सो मूल्याङ्कन गर्नु चाहिँ पर्छ। मैले यति मात्रै भने यसले थुप्रै कुराहरू कभर गर्छ, गर्नुभएको छ र अझै गर्नुपर्ने ठाउँहरू छन् कि भन्ने एउटा भयो। र दोस्रो कुरा चाहिँ तपाईँहरूसँग मेरो जेन्युइन रिक्वेस्ट के छ भन्दाखेरि एउटा राम्रो कुरा याद छुटेको जस्तो लाग्छ, जस्तै अब हाम्रो नर्सिङको चाहिँ एउटा चाहिँ यहाँ चाहिँ एउटा कलेजकै रूपमा पनि व्यवस्था भएको मैले देखेँ। निजी अस्पताल उपचार सेवा व्यवस्थापन तथा सरसफाइका हिसाबले राम्रो देखिए पनि सरकारी सामुदायिक अस्पतालको अवस्था सन्तोषजनक नभएको अनुगमन टोलीको निष्कर्ष छ। टोलीले मनमोहन मेमोरियल शिक्षण अस्पतालमा अस्पतालले प्रदान गर्दै आएको सेवामा केही सुधार गर्नुपर्ने देखिए पनि समग्र अस्पतालको सेवा प्रवाह राम्रो भएको जनाएको छ। अनुगमनका क्रममा टोलीले प्रस्तुत गरेको प्रारम्भिक रिपोर्टका आधारमा अधिकांश अस्पतालहरूले मापदण्ड पालना नगरेको देखिएको छ। राम्रो पक्ष भनेको सरसफाइ राम्रो छ, पूर्वाधारहरू ठिक छन्, तर केही कुराहरू जस्तो इन्फेक्सन प्रिभेन्सनका कुरा, नागरिक बडापत्रका कुरा र निःशुल्क दिने सर्भिसहरूको कुरामा चाहिँ इम्प्रुभ गर्नुपर्ने देखियो। अरू हामी डिटेल रूपमा भन्न भनेका छौँ, केही सानातिना कुराहरू छन्, केही चाहिँ अलिक गम्भीर रूपमा लाग्नुपर्ने कुराहरू पनि छन्, त्यो हामी डिटेल रिपोर्ट बनाएर दिन्छौँ। अनुगमनमा स्वास्थ्य मन्त्रालयका अतिरिक्त सचिवहरू डाक्टर विकास देवकोटा, डाक्टर टङ्क बराकोटी, डाक्टर संगीता कौशल मिश्र र स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर दिपेन्द्र रमण सिंहको नेतृत्वमा 4 वटा टिम बनाएको काठमाडौँ, ललितपुर र भक्तपुरका सरकारी र निजी गरी 8 वटा अस्पतालको अनुगमन गरेको थियो। यसअघि स्वास्थ्य मन्त्रालयले काठमाडौँका फार्मेसीहरूको अनुगमन गरेको थियो। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीको साथमा त्रिगुणा भट्टराई बस्नेतको रिपोर्ट।